हेलो साथीहरु, आज हामी द पर्स्यूट अफ ह्यापिनेस मुभीको एक्सप्लेनेसन गर्नेछौँ। यो 2006 मा बनेको अमेरिकन बायोग्राफिकल ड्रामा फिल्म हो। यो फिल्ममा विल स्मिथ र जेडन स्मिथ मुभीको मुख्य कलाकारमा देखाइएको छ। तपाईँहरूले यो मुभी हेर्नु भएको छैन भने आई हाइली रेकमेन्ड यु गाइज टु वाच द मुभी। र गाइज, यस्तो भिडियो बनाउन धेरै मेहनत लाग्छ, सो मन पर्यो भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला। अब धेरै ढिला नगर्दै फिल्मको एक्सप्लेनेसनतिर लाग। यो मुभीमा विल स्मिथ एज क्रिस गार्डनर, जेडन स्मिथ एज क्रिसको छोराको रोलमा देखाइएको छ। मुभीको सुरुवातमा क्रिस गार्डनर उनका छोरा क्रिस्टोफर जुनियर आफ्नो रुममा बिहानको सुरुवात गर्दै देखाइन्छ। क्रिस आफ्नो छोरासँग सानो अपार्टमेन्टमा बस्छ। दिन बढ्दै जाँदा क्रिसले छोरालाई टेक केयरमा राख्छ र आफू चाहिँ एउटा बोन डेन्सिटी स्क्यानर भन्ने मेडिकल डिभाइस हातमा बोकेर हस्पिटल गएर बेच्न खोजिरहेको हुन्छ। तर हस्पिटलमा यो बेकार हो र प्राइस पनि बेसी छ भन्दै कोही किन्न मान्दैन। क्रिसले आफ्नो मन्थली खर्च र छोराको टेक केयरको लागि हरेक महिना कम्तीमा दुईटा स्क्यानर बेच्नु पर्ने नै हुन्छ। तर दुई मन्थदेखि एउटै बेच्न नसकेको कारणले घरमा क्रिसको वाइफ ग्लिन्डा पनि रिसाइरहेको हुन्छ। क्रिसले पैसा कमाउन नसकेकोले गर्दा ग्लिन्डाले दुईटा सिफ्ट गर्नु परेको हुन्छ, जसले गर्दा उनीहरूको बीच सम्बन्ध पनि नराम्रो हुँदै गएको हुन्छ। र राति टिभी हेर्दा क्रिसले घरमा एउटा रुबिक्स क्युब देख्छ र क्रिसले मिलाउने ट्राई गर्न थाल्छ र एकछिन 90% जति मिलाउन सफल पनि हुन्छ। र यो सिन हेरेर हामी थाहा पाउँछ कि क्रिस म्याथमेटिकली ट्यालेन्ट हो भन्ने थाहा पाउँछ। अर्को दिन अरू दिन चाहिँ हातमा स्क्यानर लिएर बेच्न जाँदा बाटोमा एउटा मान्छेले महँगो कार चढेको देख्दा क्रिसले तपाईँले म दुईटा कुरा सोध्छु, तपाईँ के गर्नुहुन्छ र कसरी गर्नुहुन्छ भनेर। मान्छेले म स्टक ब्रोकर हो भन्छ। क्रिसले सोध्छ त्यसको लागि त कलेज जानुपर्छ होला। मान्छेले भन्छ कलेज डिग्री पढ्दैन तर तपाईँको म्याथ भए पुग्छ। र त्यति भन्दै त्यो मान्छे अफिसतिर लाग्छ र त्यहाँ हिँड्दै गरेको मान्छेहरूलाई देख्दा क्रिसले उनीहरूलाई धेरै खुसी भएको अनुभव गर्छ र क्रिसले आफू पनि किन उनीहरू जस्तो हुन सक्दिन भन्ने कुरा सोच्दै घरतिर लाग्छ। नेक्स्ट मर्निङ क्रिसले स्टक ब्रोकरको जब गर्छु भन्ने कुरा ग्लिन्डाले सुनाउँदा ग्लिन्डा रिसाउँदै आफ्नो जब गर्न जान्छ। क्रिस पनि एउटा स्क्यानर बोकेर बेच्न जान्छ। क्रिसले बाटोमा स्टक ब्रोकरहरूको लागि ट्रेनिङको फर्म खोलेको देख्छ। क्रिस एकदम खुसी हुन्छ र आफ्नो स्क्यानर रोड साइडमा बसिरहेको एउटा केटीलाई हेर्न दिएर आफू फर्म लिन जान्छ। अफिसको झ्यालदेखि केटीले आफ्नो स्क्यानर लिएर भागेको देख्दा क्रिस हतारमा केटीको पछि लाग्छ। तर ट्रेनमा स्क्यानर चोरेर भाग्न सफल हुन्छ र क्रिसले एउटा स्क्यानर त्यसरी गुमाउँछ। क्रिसले गर्न खोजेको स्टक ब्रोकरको ट्रेनिङमा हरेक 6 महिना 10 जनालाई मात्र ट्रेनिङ दिन गरा हुन्छ र ती 10 जना मध्ये 1 जनाले मात्र जब पाउने गरेको हुन्छ। अर्को दिन क्रिस आफ्नो छोरालाई डेक केयरमा राखेर स्टक ब्रोकरको अफिसमा फर्म सबमिट गर्न जान्छ र जे ट्विचरलाई दिन्छ, जो कि डिन विटर कम्पनीको म्यानेजर पनि हुन्छ। फर्म जेलाई दिएर क्रिस बाहिर आउँछ, जहाँ क्रिसले स्क्यानर चोरेको केटीलाई देख्छ र नेक्स्ट सिन फ्ल्यासब्याकमा जान्छ, जहाँ हामीलाई देखाइन्छ कि क्रिस र ग्लिन्डाले आफ्नो जिन्दगीभरको कमाएको पैसाले स्क्यानर किनेर राखेका हुन्छन् र एउटा स्क्यानर हराउनु भनेको उनीहरूको लागि 1 महिनाको खाना गुमाउनु जस्तै हुन्छ। क्रिस केटीको पछि कुद्छ र लकी यो पल्ट आफ्नो स्क्यानर लिन सफल पनि हुन्छ। हातमा दुईटा स्क्यानर बोकेर क्रिस्टोफरसँग घर पुग्छ र घरमा ग्लिन्डाले आज बितेको कुराहरू सुनाउनु खोज्दा ग्लिन्डा रिसाउँदै जान्छ। तर नेक्स्ट डे क्रिस जे ट्युटरले आफ्नो एप्लिकेसनको बारेमा सोध्न जान्छ, तर जे घर जान आँटेको हुन्छ र क्रिसले म पनि उता नै बस्छु, तपाईँसँग नै जान मिल्छ भनेर सोध्छ र दुइटै ट्याक्सीमा सँगै जान्छन्। बाटोमा क्रिसले जेलाई आफ्नो बारेमा भन्न खोजिरहेको हुन्छ। जे रुबिक्स क्युब मिलाउन बिजी हुन्छ। क्रिसले म मिलाउन सक्छु भनेर सोध्छ। जेले कोही सक्दैन मिलाउन, धेरै गाह्रो छ रुबिक्स क्युब मिलाउन भन्छ। तर क्रिसले रुबिक्स क्युब एकछिनमा मिलाउन सफल हुन्छ र यो कुरा हेरेर जे एकदम नै इम्प्रेस भएको अनुभव गर्छ। जे आफ्नो घरमा ओर्लिन्छ र ट्याक्सी ड्राइभरले क्रिसलाई तपाईँ कहाँ जाने सोध्छ। क्रिसले पछाडि नै हो भन्छ। क्रिससँग पैसा हुँदैन, त्यसैले क्रिसले ट्याक्सीको पैसा नतिरिने ट्रेनतिर भाग्छ र ट्रेनमा चढेर जान्छ। तर हतार हतार ट्रेनमा चढ्दाखेरि स्क्यानर ट्रेन स्टेसनमै झार्छ। क्रिसले छोरालाई डे केयरमा लिन जान नि पाउँदैन। यो सब हुँदा हुँदै रात परिसक्छ र क्रिसले क्रिस्टोफरलाई लिन डे केयर जान सक्दैन र क्रिसले ग्लिन्डाले कल गर्छ र ग्लिन्डाले म छोरालाई लिएर जाँदैछु भन्छ र यो सुनेर क्रिस धेरै रिसाउँछ। क्रिस घर पुग्दा ग्लिन्डा र क्रिस्टोफर घरमा हुँदैन। एकछिनपछि क्रिसको टेलिफोनमा जेको कल आउँछ। जे ट्विचरले क्रिसलाई पर्सि बिहान इन्टरभ्यू हो भन्छ। क्रिस ग्लिन्डा र क्रिस्टोफरको बारेमा आफ्नो घर नजिक को पसलमा गएर सोध्छ, तर कसैलाई केही थाहा हुँदैन। नेक्स्ट डे क्रिस बाटोमा ग्लिन्डालाई भेट्छ र आजदेखि मेरो छोरालाई कतै नलग भनेर थर्काउन थाल्छ। ग्लिन्डाले क्रिस्टोफरलाई क्रिसलाई नभनिकन नै लगेकोले गर्दा क्रिस एकदम रिसाएको हुन्छ र उनीहरूको रोडमै एकछिन झगडा पनि हुन्छ। अब क्रिस र क्रिस्टोफर एक्लै हुन्छ र ग्लिन्डा नभएकोले पैसाको लागि मेसिन बेच्नै पर्ने हुन्छ। बेलुका क्रिस र क्रिस्टोफर डिनर गरिरहेको हुन्छन्। त्यतिकैमा घरपट्टि आउँछ र भोलि पैसा दिए नत्र घर छोडेर जा भन्न थाल्छ। क्रिसले एक हप्ताको टाइम माग्छ। टाइम दिनु बरु म घर
पेन्ट गरिदिन्छु भनेर अफर गर्छ घरपट्टि मान्छ र नेक्स्ट डे क्रिस घर पेन्ट गर्न थाल्छ। पेन्ट गर्दा गर्दै पुलिस आउँछ र क्रिसलाई लग्छ किनकि क्रिसले कारको फाइन तिरेको हुँदैन। क्रिसले ग्लिन्डालाई कल गरेर सब भन्छ र ग्लिन्डाले हेल्प गर्न मान्छ र ग्लिन्डाले क्रिस्टोफरलाई डेकेटदेखि लग्न मान्छ। क्रिसको इन्टरभ्यू नेक्स्ट डे 11 बजे हुन्छ तर पुलिसले क्रिसलाई 9:30 फ्री गर्छ। क्रिससँग बसको लागि पैसा पनि हुँदैन सो क्रिस कुद्दै नै इन्टरभ्यूमा पुग्छ। इन्टरभ्यूमा सबजना सुटमा हुन्छ तर क्रिसले हिजो राति पेन्ट गर्दै गरेको कारणले गर्दा फोहोर क्याजुअल ड्रेसमा हुन्छ। क्रिसलाई हेरेर सब छक परेर हुन्छ तर क्रिसको कुरा सुनेर सब प्रभावित हुन्छ र क्रिसलाई ट्रेनिङको लागि एक्सेप्ट गरिन्छ। तर ट्रेनिङ गरेको बाद पैसा नपाउने सुनेपछि के गर्नु भन्ने कन्फ्युज हुन्छ र राति ग्लिन्डाले क्रिस्टोफरलाई घर ल्याउँछ र क्रिसलाई म न्युयोर्क जाँदैछु भनेर सुनाउँछ। नेक्स्ट डे क्रिस र क्रिस्टोफर घर सर सस्तो मोटेलमा बस्न थाल्छ। चारै सब नर्मल हुन थाल्छ। क्रिसले लगभग सब स्क्यानर पनि बेच्न सफल भइसकेको हुन्छ र ट्रेनिङ पनि राम्रो चलिरहेको हुन्छ। अब क्रिससँग 5-6 महिना पुग्ने जति पैसा जम्मा हुन्छ ब्याङ्कमा। जबमा क्रिस एकदम राम्रो छ र अरूले 8 घन्टामा गर्ने कामले 6 घन्टामै सघाउँथ्यो। एक दिन जबको ब्रेक टाइममा बाहिर निस्किँदा क्रिसले ट्रेन स्टेसनमा हराएको स्क्यानर एउटा पागल मान्छेसँग देख्छ र नेक्स्ट जबमा क्रिसले फर्स्ट क्लाइन्ट भेट्छ र क्लाइन्टले 20 मिनटमा भेट्ने टाइम फिक्स गर्छ। क्रिस बाहिर जान आँटेकै हुन्छ कि एउटा क्रिसलाई कार पार्क गरिदेऊ भनेर रिक्वेस्ट गर्न थाल्छ। क्रिस नयाँ इम्प्लोइ भएको कारणले उसको रिक्वेस्ट रिजेक्ट गर्दैन र उसको कार पार्क गर्दा गर्दै ढिलो हुन्छ र क्लाइन्ट भेट्दैन। नेक्स्ट डे क्रिस आफ्नो छोरासँग त्यो क्लाइन्टको घर आइपुग्छ र त्यतिखेर क्लाइन्टहरू रग्बीको गेम हेर्न जान आँटेको हुन्छ र क्रिस र क्रिस्टोफर पनि उनीहरूसँग जान्छ। सब रग्बीको गेम हेर्न जान्छन्। क्रिसले गेम हेर्दा हेर्दै क्लाइन्टसँग डिल गर्ने कुरा गर्छ र क्लाइन्टले तपाईँ कम्पनीमा डिल नगर्ने गेम गर्न भन्छ। नेक्स्ट डे क्रिसले थाहा पाउँछ कि क्रिसको ब्याङ्क अकाउन्टको भएको सब पैसा गभर्मेन्टले ट्याक्समा काटेछ। क्रिस एकदम दुखी थियो। अब म क्रिससँग एउटै पैसा थिएन, भोलि कहाँ बस्ने, के खाने भन्ने केही पत्तो थिएन। क्रिस आफ्नो साथीसँग पैसा माग्न जान्छ तर त्यहाँ पनि निराश हुन्छ, साथीले पैसा दिँदैन। क्रिसले क्रिस्टोफरलाई पार्कमा घुमाउन लग्छ। त्यहाँ क्रिसले त्यही पागल मान्छेलाई स्क्यानरसँग देख्छ। त्यो मान्छेले स्क्यानरलाई टाइम मेसिन सम्झिरहेको हुन्छ। क्रिसले स्क्यानर त्यो मान्छेदेखि लिन्छ। क्रिसले स्क्यानर बेचेर पैसा खुवाउन सक्छ तर त्यो स्क्यानर बिग्रेको हुन्छ। बेलुका मोटेलमा फर्किँदा क्रिसको सब सामान बाहिर थुपेरिएको हुन्छ किनकि क्रिसले पैसा तिरेको हुँदैन। अब उनीहरूसँग रात बिताउने ठाउँ पनि हुँदैन। अब क्रिस आफ्नो सामान लिएर साथीकोमा जान्छ तर साथी पनि हेल्प गर्दैन। क्रिस र क्रिस्टोफर सब स्टेसनमा गएर बसिरहेको हुन्छ र क्रिस र क्रिस्टोफरले त्यही स्टेसनको टोयलेटमा रात बिताउँछ। नेक्स्ट डे क्रिस आफ्नो सामान लिएर जबमा पुग्छ। जेलले कहाँ जान आँटेको सोध्छ साथीको सामान हो भनेर क्रिसले ढाँट्छ। जब सकेपछि क्रिस एउटा धर्मशाला जस्तो ठाउँमा दिनु भन्दै जान्छ तर त्यहाँ सानो बच्चा र आमाईको लागि मात्रै हुने कारणले क्रिस त्यहाँ बस्न पाउँदैन र नजिकैको अर्को सेल्टरमा गएर बस्छ। क्रिसले स्क्यानर पनि राति त्यहाँ बनाउन सफल हुन्छ। क्रिस जब ट्रेनिङमा एकदम राम्रो गरिरहेको हुन्छ। एक दिन जबमा क्रिसको इक्जाम हुन्छ। क्रिसले एकछिनमा इक्जाम सकाउँछ र पेपर सब्मिट गरेर लिफ्टतिर जान्छ। लिफ्टमा एउटा मान्छेले क्रिसलाई सब सकायो कि कतै जानुपर्ने हतार छ भनेर सोध्छ। क्रिसले कतै जानुपर्ने पनि छ र सब सकाए, मान्छेले गुड भन्छ। क्रिसले ग्राफ चाहिँ कस्तो लाग्यो भन्नु भनेर सोध्छ। मान्छेले सजिलो थियो त्यो त भन्छ। क्रिसले मलाई त्यो पछाडि भएको एसे गाह्रो लाग्यो भन्छ। मान्छेले सक हुँदै एसे भन्छ, एसे कुन एसे? क्रिसले पछाडि थियो भन्छ। मान्छे हतार हतार फेरि इक्जाम दिन जान्छ। यो सब हेरेर हामी बुझ्न सक्छौँ कि क्रिस एकदम मेहनती मान्छे हुन्छ र आफ्नो काम। अर्को सिनमा क्रिस बिल्डिङको बाहिर हुन्छ। मिस्टर प्रोम ट्याक्सीमा कतै जान आँटेको हुन्छ र आफ्नो वालेट अफिसमै बिर्सेको हुनाले क्रिससँग $5 माग्छ। क्रिससँग जम्मा $12 मात्र हुन्छ तर पनि क्रिसले $5 दिन्छ। दिन सेल्टरमा पनि ठाउँ फुल भइसकेको हुन्छ। राति ट्रेनमै सुतेर रात बिताउनुपर्छ। क्रिस र क्रिस्टोफरले नेक्स्ट डे क्रिसले आफ्नो ब्लड रिपेयर स्क्यानरको पार्ट किनेर त्यो दिन सेल्टरमा राति स्क्यानर रिपेयर गर्छ। स्क्यानर बेचेर क्रिसले मन्थको खर्च चलाउने पैसा आउँछ र क्रिस र क्रिस्टोफर मोटेलमा बस्न थाल्छ। नेक्स्ट डे अफिसमा क्रिस जेसँग भेट्छ। जेले राम्रो काम गर्यो भनेर एकछिन पछि बसले क्रिसलाई बोलाउँछ र भन्छ क्रिस हाम्रो लागि जब गर्छ भनेर। क्रिस एकदमै भावुक हुन्छ किनकि 6 महिनादेखि जबको लागि क्रिसले धेरै दुःख गरिरहेको हुन्छ र फाइनली क्रिसको ड्रिम ट्रु हुन आँटेको हुन्छ। बोसले ट्याक्सीको लागि लिएको $5 झन्डै बिर्से भन्दै दिन्छ र क्रिसले थ्याङ्क यू भन्दै खुसी हुँदै जान्छ। लास्ट सिनमा क्रिस र क्रिस्टोफर ह्याप्पीली डुल्दै गरेर हुन्छ र फिल्म त्यही एन्ड हुन्छ। रियल लाइफमा क्रिसले जब पाएको केही वर्षपछि नै आफ्नो कम्पनी खोलेको हुन्छ।